8 दिन को ब्लग में सबैलाई स्वागत छ मेरो तर्फबाट आज पनि म मिची खोला तर्फै आएको छु मौसम हेर्न सक्नुहुन्छ पछाडी उसले पुरै सेतो छ सबैतिर यो हाम्रो पारी साइडको हो सबै सेतो छ यता माथितिर पनि सबै सेतो उसले ढाकेको छ भने यतातिर पनि सबै ढाकेको छ पर माथि डोजरको काम हुँदैछ सुरक्षाको लागि आज बिहान बिहानै खोलातर्फ नै आइएको छ त्यही गाईको लागि पराल तान्नको लागि अब पराल तान्ने काम स्टार्ट हुन गइरहेको छ फेरि स्वागत छ तपाईँहरूलाई कामतर्फ लागिँदैछ आज पनि छिटै जाइँदैछ अब अलिक दिन छिटै जाइन्छ चिसो चिसो छ आज चाहिँ पुरै जुत्ता सुत्ता लगाएर टोपी सोपी जम्पर सम्पर लगाएर जाइँदैछ बल्ल बल्ल हिँड्यो अब दोकानतर्फ लागिँदैछ दोकानमा सटर सटर खोलिसक्यो त्यो भक्का बनाउँदै हुन्छ मौसम चिसो चिसो छ अब यसो बढाएर सामान निकालिन्छु आजको सुरु खाना खाना लागिरहेछ दाजुसँग फेरि स्कुटीबाट दाजुसँग बिदा मागेर पारतर्फ जाँदैछ घरको पर त खतरा भिड छ किन भिड रहेछ घरतर्फ लागिँदैछ खाना खाएपछि फेरि कामतर्फ लागिँदैछ आज चाहिँ कोही हुनुहुन्न आमा मात्र हुनुहुन्छ दोकानमा दाजुको अनि छिटै लागिदिइहालेको यसरी नै आजको दिन पनि चल्दैछ घाम चाहिँ तर अब धेरै चलिरहेको छ चिसो चिसै छ जम्पर लगाइ नै राखेको छ जुत्ता पनि अब लाग्यो कामतर्फ खाना खाँदा 3:30 प्लस भइसकेको छ आजको दिन चल्दैछ छ यसै क्रममा हेर्दाखेरि भक्कावाला आन्टी फेरि भक्का बेच्न आउनुहुन्छ गाडीहरूको अलिकति आवत जावत अलिकति बढ्दो क्रममा छ बेलुका बेलुका आउन थालेर होला तर म चाहिँ अहिले पनि आमै त्यो बसिरहेको छु यसरी नै आजको दिन पनि चल्दैछ अब 6:30 जति बजेको छ जे पनि काममै छु म राखेकै छ र यता अगाडि हेर्न सक्नुहुन्छ भक्का खानेको भिड अब बलिरहेको छ हाम्रो राजकुमार दाजु पनि जानुभयो त्यहाँबाट साइडबाट यसरी नै अहिलेसम्मको समय बित्दैछ आजको दिन आजको दिन पनि काम सिताएर घर फर्किँदैछ आजको दिन पनि यस्तै क्रियाकलाप अन्तर्गत बित्यो मेरो दिन सबैलाई शुभरात्री